ल है हामी चाहिँ एउटा गाउँमा छौँ, दुर्गम गाउँमा छौँ जापानको। यहाँतिर चाहिँ एउटा रमाइलो राम्रो लागेको कुरो के भन्दाखेरि, यो टक्क माथि डाँडामा चाहिँ हरियाली के, सबैतिर डाँडाको माथि माथि चाहिँ हरियाली कहीँ छोडेको छैन कि यो फेरि, होइन घरहरू कहाँ बनाउने होइन, निश्चित एरिया तोकिएको होइन, जङ्गल एरियामा चाहिँ कसैले केही गर्न नपाउने कि, पुरै छुट्याइदिएको छ ल। यस्तो हरियाली जङ्गलहरू है, फेरि ठुला रुखहरू पनि छैनन्, झुक सानै छन्, तर हरियाली चाहिँ कहीँ नछोडेको यिनीहरूले, एकदमै मिलाएर जथाभावी त्यो घरहरू बनाउने अव्यवस्थित त्यस्तो पनि केही पनि छैन। रमाइलो हरियो जता हेर्दा पनि हरियो लाग्ने, यस्तो राम्रो छ है। अब यो सानो एउटा पार्क हो गाउँको माथि, यो त यस्तै भइहाल्यो। ल है हाम्रो फुटबल खेल्ने ग्राउन्ड यता अगाडि टक्क, अब यो सानो पार्कको भ्यू है, यहाँ चाहिँ खासै मान्छेहरू चाहिँ आउँदैनन्, त्यही भएर एकदम खडी परे जस्तो छ, मान्छेहरूले सरसफाइ अलिक कम छ, नत्र राम्रो छ है।